बटरफ्लाई त्यो पनि यस्तो सेक्सी ठाउँमा के हो पारा पारा होइन के भयो यो त छ नि पुरा मेरो बस्ने स्टाइल हो क्या बस्ने स्टाइल ओ दाजु माइन्ड योर ल्याङ्ग्वेज है आई एम नट योर डियर आई एम मिस सेनेफ वान एन्ड ओन्ली वान मिस सेनेफ वी अन्डरस्टुड अट बेटर अन्डरस्टुड ओ माइ गड कस्तो कडा हो के तिमी तिमी त वान पिसै हो क्या न आजसम्म यस्तो देखेको थिएँ न भविष्यमा नै देख्न पाउनेछु युआर फ्याबुलस थ्याङ्क्स नाउ यु क्यान गो अनि यति हतार चाहिँ के छ क्या डियर मिस जेनेफ यस जेनेफ आई एम सुसा उर्फ भाले क्यान यु फ्रेन्ड सरी ल दाजु मलाई कुनै भाले सालेसँग फ्रेन्डसिप गर्न इन्ट्रेस्ट छैन अरे ओ मैया के साह्रो भाउ खाइरहेको तिम्रो यो हुलिया हेर्दा त पुरा 8-9 बोयफ्रेन्ड बनाउला जस्तो छ त ओह नो एक्सक्युज मी मेरो हुलिया हेरेर मलाई जजमेन्ट गर्ने तपाईँको हु आर यु एन्सर मी ओ दाजु एन्सर मी अनि के जा अब एउटा फ्रेन्डसिप गरौँ भन्दा पनि भाउ खाएर त तिमी छ बाइ द वे मेरो लाइफ मेरो चोइस तपाईँले जज गर्नुपर्ने कुनै कारण छैन जजै गर्नुपर्ने हो भने मलाई पनि आउँछ त्यसो त मलाई जज गर न मिस जेनेफ एक्सक्युज मी दाजु तपाईँको प्रब्लम के हो बाइ द वे आई एम नट इन्ट्रेस्टेड I think you are a sick man. Whatever. Nonsense. यो माया भन्ने चिज पनि अचम्मको रहेछ आफ्नो उमेरकोसँग लगाऊँ भने खर्च धान्नै गाह्रो छुट्टीहरूसँग लगाऊँ भने चित्त बुझाउनै गाह्रो के भयो तँलाई फेरि कसको चित्त बुझाउन सकिनेस् कसै गएन यार मलाई सबै थाहा छ अब भन्न चाहेनस् ठिकै छ अनि एक्लै किन फतफताएर बसिरहेछस् यहाँ किन हुनु नि त्यही लाजिम पाटवाली सुट्टी के त थाहा छ अनि के गर्छ त्यसले के गर्नु नि तिम्रो लागि ज्यान दिन्छु भन्थ्यो भन्ने मात्रै हो यत्रो लकडाउनभरि एउटा रिचार्ज कार्ड पनि पठाएन oh, no. अब त्यो सुट्टी गयो बुढो आयो होला अनि तँलाई कहाँबाट पठाउँछु त रिचार्ज त्यो त होला तर तँलाई चाहिँ मेरो दुःखमा जहिले हाँसो उठ्छ है अब रो खोइ त पाउ छोराहरू आउँदैन नि त यति बेलासम्म ठुलो मामु कति छटपटी राख्नु भएको भने आइहाल्छ नि तपाईँका बाउ छोरा बस्नु सक्छु आफूलाई कति हतार भइसक्यो हो नि हुन त कतिखेर बुहारीको मुख हेर्नु जस्तो भएको छ ठुलो मामु पनि के कुरा गरे होला बिहोली लिन पो गएका हो नि त तरकारीमा गएको हो र त्यो त मलाई पनि थाहा छ तर के गर्नु मन मान्दैन अनि नानी खानापिना तयार भयो त सबै तयार भइसक्यो बेहुलीभित्र नै तयार पनि गऱ्यौ त्यो पनि तयार भइसक्यो सबै लगभग अब बिउ राख्न मात्रै बाँकी छ त्यसो भए ठिक छ बरु आइपुग्ने पो कति बेला हो त Thank you.
तिमीले ऊ त्यो मैयालाई चिन्छौ? खै त अनुहारै नदेखिकन कसरी चिन्छ भनौँ, कसरी चिन्दिन के भन्नु? आज तिमीहरूलाई त्यो मैयाको भनेर म चिनाउँछु ल। होइन इन्ट्रोडक्सन गराउँछु नि। हेलो मिस जे, के छ हौ खबर? किन बेठिक भए ठिक बनाइदिन्छु। अब तिमी भन्छौ भने तिम्रो लागि ठिक त बनाइहाल्छु मिस जेनी। व्हाट ओ दाजु, व्हाट डु यु मीन? खासमा केही होइन, हाम्रो भाले दाईको जिब्रो चिप्लिने बानी छ क्या। अब अहिले कस्तो कस्तो सेलिब्रिटीको त जिब्रो चिप्लिन्छ, हाम्रो दाई त सामान्य हो। खासमा भाले दाईले हामीलाई तपाईँसँग चिन्जान गराउन भनेर लिएर आउनु भएको हो। किन र? यी दाजुले पहिला लमीको काम गर्थे र, तिमीहरू जस्तो चामलसँग नि फ्रेन्डसिप गर्नु छैन मलाई। चामलै चाहिँ नभनेको भए हुन्थ्यो क्या, भर्खरै 25 वर्षको लक्का जवान छु। चुप लाग्, नन्सेन्स। यो क्षमा त कडा रहेछ त, जाउँ अब। चुप लाग गोरु, काँडा भए पनि फुल भए पनि तेरो हुनेवाला भाउजू हो, सम्हालेर बोल्नु। अनि त पनि ओ दाजुहरू, के को काने खुसी हो? खुर्क आफ्नो बाटो लाग्नुहोस्। के होइन भाउजू? भाउजू ओ हेलो, कहाँको भाउजू, कसरी भाउजू, अनि कसको नाताले भाउजू? छ नि डियर, म चाहिँ यहाँ दुईजनाको दाई हो क्या, त्यही दाई भएको कारण तिमी यिनीहरूको भाउजू। ए हो त, यो चाहिँ दाईले पिटेको बदला। त्यसो भए यो पनि मलाई हानेको पक्क। अब सबैजनालाई बराबरी भयो, धेरै ल्याङल्याङ होइन ल दाजुहरू, रुख आफ्नो बाटो लाग्ने। तर अर्को पालि ल डियर। हुन्छ देब्रे खुट्टाले पलस ढलाउ, दाहिने खुट्टाले दियो टेक्दै टेक्दै खुट्टा। सरी मामु, म यसरी गृह प्रवेश गर्न सक्दिनँ। के भयो बुहारी, आऊ न, के बुझिनौ मैले भनेको? त्यस्तो होइन, सबै बुझेकी छु मामु, तर म यो घरमा यसरी प्रवेश गर्न सक्दिनँ। के भयो र बुहारी, तिमीले सोचे जस्तो भएन? हाम्रो परम्परा नै यस्तै हो कि घर सानो देखेर हो? त्यस्तो होइन मामु, म यो घरमा प्रवेश गर्नुभन्दा पहिला हजुरहरूको मनमा ठाउँ बनाउन चाहन्छु। म यो घरमा सुख शान्ति र समृद्धि प्रदान गर्न आएकी, अनि मेरो पहिलो पाइलाले नै यसरी बलिरहेको दियोलाई टेकेर यो घरमा भएको रोशनी निभाएर म कसरी भित्र प्रवेश गर्न सक्छु? हजुर आफै भन्छ त बुहारी, तिमी महान छौ, प्रत्येक घरमा तिमी जस्तै छोरी जन्म्यौ। आज तिमी मेरो बुहारी होइन छोरी हौ, मेरो छोरी नभएको घर आज कति पवित्र बनाइदियो तिमीले बुहारी। आऊ भित्र। भाले दाई, हुनेवाला भाउजू त साह्रै कडा छन् जस्तो, अघि हानेको थप्पड अहिलेसम्म पनि न न न गरिरहेछ। खै चुडी जम्ला जस्तो लाग्दैन मलाई त। चुप लाग मलाई,
म जस्तो भाले डनको हुनेवाला पनि के चान्छु नै भएर हुन्छ त हो नि दाई सही भन्नुभयो ओ साच्ची दाई आज त ठुल दाईको बिहे होइन भएर के भयो त मलाई बाल भयो त्यसले स्वास्नी ल्याउने मलाई के को टनक टनक नि प्रकाश दाईले भाउजू ल्याउँदा खुसी हुनुहुन्न र दाई त खुसी छु अब पहिले घरमा तिनजनाको कसकस कमी थियो अब एकजना थपेको छ झन् खुसी हुने भइहाल्यो नि तर पनि दाई तपाईँको अनुहारमा त्यो खुसी देखिँदैन अब खुसी देखाउने के गर्नु पर्यो मैले उठेर नाच्नु पर्यो धेरै ल्याङल्याङ नगर है केटा मेरो दिमाग ह्याङ भइसक्यो नि चुप लाएर हिँड खुरुक्क घर तर दाई आज हामी तपाईँको घर जान उचित होला र किन नि त्यो प्रकाशले राम्री बुढी ल्यायो भनेर तिमीलाई टाउको दुख क्या हो एक दिन छ नि म त्योभन्दा राम्री स्वास्नी ल्याएर देखाउँछु हिँड खुरुक्क जाउँ प्रकाश ह्याप्पी म्यारिड लाइफ मलाई अलि हतार छ अहिले म अहिले निस्किन्छु बुवामा नमस्कार म आइदिनु खुसी लाग्यो मलाई अब हामी पनि के गर्नु भने हिँड्नु पनि गलेर आएका छन् यसलाई आराम गर्न दिउँ अब यसको भाइ आउँछ जस्तो लागेन अलिक बेकुम नै छ त्यो यसलाई कुरो भने अग्राह बनाउँछ कि होइन चलेको रीतिरिवाज देवले भाउजूको मुख नहेरी कसरी भित्राउ कसरी भित्राउँछ अघि म नहुँदाखेरि कसरी भित्र त्यो मैले नदेखेँ हो त्यसरी ओ केटाहरू किन तिमीहरू त्यहाँ उभिरहेको खुर्को भित्र आइज नि आइज नमस्कार अङ्कल नमस्ते कान्छा के हो आजदेखि दिन तैँले के मैले अँ साँच्चै सम्झेँ अब तेरो पो स्पेसल डे होला र मेरो लागि के नि त्यो आँखा फुटेको गोरुलाई औँसिन पुर्ने भने जस्तो त हो नि भइगयो नि त आजलाई छोड्दैन भोलि कुरा गराउन नि त ले किन भोलि अहिले अहिले यहाँ अहिले कुरा गर्नुपर्छ चुप्लाक धेर बकबक नगर खुरुक्क त्यो भाउजूको मुखेर पैसा राखेर त्यो आमा बसेको भाउजू हो कि नि त्यो ले केडा सुन्यो मेरो ड्याडको कुरा आमा पछिको भाउजू अनि पैसा राखेर ढोग्नु पर्यो आफूसँग भुक्क नभएको होला ढोक्छु के हो ड्याड दाईभन्दा पहिला नै यी सम्हालेर ल्याइसकेको हो क्या आफूले चुप्लाक जे पाए त्यही बोल्छस् आमा समानको भाउजूलाई ले यहाँ हाम्रो ममको पनि पुरै भेजा खराब भइसकेको छ क्या केटा अब तपाईँको वान वे लाइक छोरा छँदै छ नि जेठा छोरा म नालाग भएर के भयो त हुन्थ्यो भन्नु खोजे चाहिँ के यहाँ चुप्लाक हेर बकबक नगर खुरुक्क दाजु भाउजूलाई ढोगेर तेरो साथीहरू लिएर खाना खान जा रात छिपिसक्यो दाजु भाउजू थाकेका छन् ल ड्याड पनि अनि अहिले थाकेर राति के गर्ने चुप्लाक गोरु मुखमा जे आए त्यही बोल्छ आमा समानको भाउजूलाई कुन बेला कुन ठाउँमा के बोल्नुपर्छ भन्ने पनि थाहा छैन है ल पैसा दाजुलाई पनि ढोक भाउजूको पाउमा पैसा राखेर ढोक अनि तपाईँ मेरो आमा समानको भाउजू हुनुहुन्छ मलाई आमा समानको माया दिनु होला भनेर माफी माग न पैसा खोइदिनु भाउजू